मुभी त अलरेडी हेर्नु नै होला। यस्तो टाइपको भिडियो अहिले टिकटकमा एकदमै ट्रेन्ड रहेको छ। हजुरले पनि इजी तरिकाले पनि बनाउन सक्नुहुन्छ। फर्स्टमा चाहिँ हामीले क्यापकट डाउनलोड गरेको हुन्छ। डाउनलोड गरिसकेपछि सिधै क्यापकटमै क्लिक गर्नु होला। सो डाउनलोड गर्न आउँदैन भने प्ले स्टोरमा जानु होला, क्यापकट सर्च गर्नु होला। त्यसरी यस्तै टाइपको रहेको हुन्छ। सो क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ क्यापकटको। सो न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। त्यसमा जानु होला। फोटोजमा गइसकेपछि अब चाहिँ फर्स्टमा हामीले एउटा फर्स्ट फोटो चुज गर्नुपर्ने हुन्छ। एउटा फर्स्टमा चाहिँ हामीले डबल एनिमेसन लाउनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। हजुरले एउटा फोटो चुज गर्नु होला। चुज गरिसकेपछि एड गर्नु होला। एड गरिसकेपछि हामीले चाहिँ यसलाई फर्स्टमै टाइमिङ दिनुपर्ने हुन्छ। एन्डिङलाई चाहिँ हजुरले डिलिट गरिदिनु होला। गरिसकेपछि फर्मेट पनि दिइहाल्नु होला। यसरी फर्मेट क्लिक गर्नु होला। 9:60 को फर्मेट दिइसकेपछि ब्याक आउनु होला। फेरि फोटोमा क्लिक गरेर 2 फिङ्गर पॉइन्टले जुम गर्नु होला। गरिसकेपछि यसलाई चाहिँ हामीले टाइमिङ पनि दिनुपर्ने हुन्छ। टाइमिङ दिनको लागि चाहिँ हाम्रो फर्स्ट फोटोलाई टाइमिङ चाहिँ 10.4 दिनुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ। यसरी 10.4 दिनु होला। सो हाम्रो 11 भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले 10.4 दिनु होला। दिइसकेपछि हामीले चाहिँ यहाँनिर एनिमेसन पनि एड गर्नुपर्ने हुन्छ। चाहिँ हामीले चाहिँ एनिमेसन एड गर्नको लागि फर्स्ट फोटोमा क्लिक गर्नु होला। सो क्लिक गरिसकेपछि एनिमेसनमा क्लिक गर्नु होला। कम्बोमा जानु होला। सो फर्स्टमा चाहिँ हामीले बाइसेक्ट 2 भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। र सेकेन्ड अर्को एनिमेसन पनि रहेको हुन्छ। हामीले डबल एनिमेसन लाउनुपर्ने हुन्छ। फर्स्टमा चाहिँ यो एनिमेसन लगाएर यसलाई हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। बाइसेक्ट 2 भन्ने एनिमेसन लाउनुपर्ने हुन्छ। सो लगाइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ राइट गर्नु होला। राइट गरिसकेपछि फेरि ब्याक आउनु होला। यहाँ देख्न सक्नुहुन्छ। सो हामीले यो ब्याक गरिसकेपछि यसलाई पनि एक्सपोर्ट गर्नु होला। एक्सपोर्ट गरिसकेपछि हामी फेरि नेक्स्ट स्टेप रहेको छ। अब चाहिँ हामीले टोटल 12वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ फेरि यो भिडियो क्लिपलाई नै फेरि सिलेक्ट गर्नुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ। डनमा क्लिक गर्नु होला। फेरि न्यू प्रोजेक्टमै क्लिक गर्नु होला। फेरि अघिकै भिडियो क्लिपलाई सिलेक्ट गर्नु होला। यही रहेको हुन्छ हाम्रो भिडियो क्लिप। सो कुन फाइलमा राख्नुभएको छ अघिको भिडियो क्लिपलाई, त्यो भिडियो क्लिपलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरेपछि फेरि एड गर्नु होला। सो एड गरिसकेपछि यसरी स्लाइड गर्दै जानु होला। स्लाइड गर्दै इन्डिङलाई चाहिँ हजुरले डिलिट गरिदिनु होला। गरिसकेपछि चाहिँ अब चाहिँ हामीले फेरि यहाँ देख्न सक्नुहुन्छ प्लसको अप्सन रहेछ। प्लसमा क्लिक गर्नु होला। फेरि फोटोजमा जानु होला। फोटोजमा गइसकेपछि अब हामीले टोटल 12वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। अघि हामीले फर्स्ट फोटो सिलेक्ट गरिसक्यौँ। टोटल हामीले 13वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। 13वटा। सो हामीले चाहिँ अब 12वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ मैले सिलेक्ट गर्दैछु। सो हजुरले पनि आफ्नो फेभरेट फोटो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि फेरि एड गर्नु होला। एड गरिसकेपछि चाहिँ अब चाहिँ हामीले यहाँनिर फोटोलाई स्क्रिनमा पनि फिट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। सो त्योभन्दा अगाडि चाहिँ हामीले यहाँनिर फर्मेट पनि दिनुपर्ने हुन्छ। 9:60 फर्मेट यहाँ देख्न सक्नुहुन्छ। दिइसकेको छ। सो ब्याक आउनु होला। ब्याक आइसकेपछि कुन फर्मेट मिलेको छैन फर्मेट मिलाउनु होला। फोटोमा क्लिक गरेर 2 फिङ्गरको मजाले यसरी स्क्रिनमा फिट गर्नु होला आफ्नो फोटोहरूलाई। सो हजुरको प्रोफेसनल र राम्रो देखिनेछ। यहाँ देख्न सक्नुहुन्छ। सो बडी पार्ट चाहिँ नकाट्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ। गरिसकेपछि हाम्रो फेरि नेक्स्ट स्टेप रहेको छ। यहाँनिर टाइमिङ दिनुपर्ने हुन्छ। सो फर्स्टमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले सेकेन्ड फोटोलाई चाहिँ अघिको भिडियो क्लिप रहेको हुन्छ। अघिको भिडियो क्लिपलाई चाहिँ हामीले केही गर्नु पर्दैन। हामीले एनिमेसन चाहिँ लाउनु पर्ने हुन्छ। अर्को एनिमेसन। सो सेकेन्ड नम्बर फोटोलाई चाहिँ हामीले टाइमिङ 0.7 दिनुपर्ने हुन्छ। 0.7 दिनु होला। त्यसैगरी हाम्रो थर्ड नम्बर फोटोलाई चाहिँ हामीले 0.6 दिनुपर्ने हुन्छ। 0.6 नै दिनु होला। त्यसैगरी हाम्रो फोर्थ नम्बर फोटोलाई 0.7 नै दिनुपर्ने हुन्छ। 0.7 दिनु होला। त्यसैगरी हाम्रो फिफ्थ नम्बरलाई 1.3 दिनुपर्ने हुन्छ। 1.3 दिनु होला। ठ्याक्कै 1.3 दिनु होला। फेरि हामीले 6 नम्बर फोटोलाई पनि 1.3 नै दिनुपर्ने हुन्छ। 1.3 नै दिनु होला। त्यसैगरी हाम्रो 7 नम्बरलाई पनि 0.6 दिनुपर्ने हुन्छ। 0.6 नै दिनु होला। त्यसैगरी हाम्रो यहाँ देख्न सक्नुहुन्छ। यसलाई पनि 0.7 दिनु होला। यसलाई चाहिँ हामीले 0.7 दिनुपर्ने हुन्छ। सो ध्यान दिएर सुन्नु होला। 0.7 दिनु होला। त्यसैगरी हाम्रो 9 नम्बरलाई चाहिँ 1.3 नै दिनुपर्ने हुन्छ। 1.3 नै दिनु होला। ठ्याक्कै हजुरको बिट अनुसार पनि मिल्नेछ। त्यसैगरी हाम्रो 10 नम्बरलाई पनि 0.7 दिनु होला। सो गाइस यहाँ देख्न सक्नुहुन्छ। अब हामीले 11लाई पनि फेरि टाइमिङ चाहिँ 1.2 दिनुपर्ने हुन्छ। 1.2 नै दिनु होला। ठ्याक्कै 1.2 नै दिनु होला।
त्यसैगरी लास्ट फोटोलाई चाहिँ हामीले 0.8 दिनुपर्ने हुन्छ। 0.8 दिनु होला। अब हामीले एनिमेसन पनि एड गर्नुपर्ने हुन्छ। 0.8 दिनु होला। दिइसकेपछि अब चाहिँ हामीले एनिमेसन एड गर्नुपर्ने हुन्छ। यहाँ फर्स्टमा भिडियो क्लिप रहेको छ हाम्रो। सो भिडियो क्लिपलाई पनि हामीले सिलेक्ट गरेर एनिमेसनमा क्लिक गरेर कोम्बो एनिमेसनमा जानु होला। अब हामीले यहाँनिर सोइङ टु भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। यसो स्लाइड गर्दै जानु होला। यहाँ देख्न सक्नुहुन्छ सोइङ रहेको छ यहाँनिर। सो यस्तो टाइपको रहेछ। सो दिइसकेपछि हजुरले राइट गर्नु होला। सो सेकेन्ड फोटोलाई चाहिँ हामीले फेरि अर्को एनिमेसन लाउनु पर्ने हुन्छ। सेकेन्ड फोटोमा क्लिक गर्नु होला। कोम्बो एनिमेसनमा क्लिक गर्नु होला। कोम्बो एनिमेसन नै दिनुपर्ने हुन्छ। सेकेन्ड फोटोलाई चाहिँ हामीले बाइसेक्ट टु भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। बाइसेक्ट टु एनिमेसन दिनु होला। यसो स्लाइड गर्दै जानु होला हजुरको फोनमा। बाइसेक्ट टु दिनु होला। त्यसै गरी थर्ड फोटोलाई चाहिँ हामीले फर्स्टमा हाम्रो भिडियो क्लिप रहेछ, सेकेन्डमा फोटो रहेछ, फेरि थर्डलाई चाहिँ हामीले फेरि जुम 1 भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। जुम 1 थर्डलाई। त्यसै गरी हाम्रो फोर्थलाई फेरि जुम 1 नै एनिमेसन दिनुपर्ने हुन्छ। फोर्थ नम्बर फोटोलाई। फिफ्थलाई चाहिँ हामीले फेरि जुम 2 भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। फिफ्थ नम्बर फोटोलाई चाहिँ। त्यसै गरी हाम्रो 6 नम्बर फोटोलाई चाहिँ फेरि ओभल भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। 6 नम्बर फोटोलाई यहाँ देख्न सक्नुहुन्छ ओभल। 7 नम्बर फोटोलाई चाहिँ त्यसै गरी हाम्रो जुम 1 नै दिनुपर्ने हुन्छ। सो जुम 1 दिनु होला। 8 नम्बर फोटोलाई चाहिँ हामीले फेरि जुम 1 नै दिनुपर्ने हुन्छ। जुम 1 दिनु होला। 9 नम्बर फोटोलाई चाहिँ हामीले फेरि ओभल भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। ओभल भन्ने एनिमेसन खोज्नु होला। 10 नम्बरलाई हामीले फेरि जुम 2 भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। जुम 2 नै दिनु होला। यहाँ देख्न सक्नुहुन्छ। 11 लाई फेरि बाइसेक्ट 2 भन्ने एनिमेसन दिनुपर्ने छ। स्लाइड गर्दै जानु होला। फेरि 12 लाई चाहिँ हामीले फेरि हामीले ओभल भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। लास्ट फोटोलाई चाहिँ हामीले जुम 1 भन्ने एनिमेसन नै दिनुपर्ने हुन्छ। सो राइट गर्नु होला। अब चाहिँ हामीले इफेक्ट पनि एड गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा चाहिँ एउटा अर्कै टाइपको इफेक्ट रहेको हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ फर्स्ट स्टार्टिङ पोजमा जानु होला। फेरि ब्याक जानु होला। फेरि यहाँ इफेक्ट्स भन्ने अप्सन देख्न सक्नुहुन्छ तल फिल्टर्सको तल साइडमा। सो इफेक्ट्समा क्लिक गर्नु होला। फेरि भिडियो इफेक्ट्समा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ बेसिक हुँदै बिलिङ हुँदै पार्टी हुँदै यहाँनिर यसो स्लाइड गर्दै जानु होला र भेराइटीमा जानु होला। गइसकेपछि अझै इन्टरनेट चाहिँ अन गर्नु होला। सो यसरी स्लाइड गर्दै जानु होला माथि। सो ओमेन भनेर यहाँ देख्न सक्नुहुन्छ यस्तो टाइपको इफेक्ट रहेछ। सो दिइसकेपछि राइट गर्नु होला। राइट गरिसकेपछि यसरी स्लाइड गर्दै जानु होला। फर्स्ट फोटोभरि नै दिनुपर्ने हुन्छ। यो देख्न सक्नुहुन्छ हामीले फर्स्टमा हामीले डबल एनिमेसन पनि लगाएको छौँ। सो हजुरले पनि यही तरिकाले लाउनु होला। सो हामीले चाहिँ फेरि यहाँनिर अर्को एनिमेसन पनि दिनुपर्ने हुन्छ। सरी इफेक्ट पनि दिनुपर्ने हुन्छ अझै। सो काउन्ट गरेर दिनुपर्ने हुन्छ हामीले 1 2 3 4 5 6 7। 7 नम्बर फोटोलाई र 8 नम्बर फोटोलाई चाहिँ हामीले रिपल्स भन्ने इफेक्ट दिनुपर्ने हुन्छ। सो 7 नम्बर फोटोको स्टार्टिङ पोजिसनमा आउनु होला काउन्ट गरेर। सो भिडियो इफेक्ट्समा क्लिक गर्नु होला। गइसकेपछि सिधै यहाँ देख्न सक्नुहुन्छ पार्टीमा जानु होला। पार्टीमा गइसकेपछि यहाँनिर रिपल्स भन्ने इफेक्ट रहेको हुन्छ। सो स्लाइड गर्नु होला। सो वाटर रब जस्तै रहेको हुन्छ टाइपको। सो रिपल्स भन्ने इफेक्ट दिनु होला। सो राइट गर्नु होला। राइट गरिसकेपछि यसलाई पनि सेट गर्नुपर्ने हुन्छ। यसरी नै सेट गर्नु होला। स्लाइड गर्दा फेरि यसलाई नि कपी गर्नु होला। सो गरिसकेपछि फेरि हामीले यसरी ठ्याक्कै मिलाउनु होला। सो मिलाइसकेपछि फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि यहाँनिर हाम्रो भिडियो यस्तो टाइपको रहेको छ। यहाँ देख्न सक्नुहुन्छ अब हाम्रो भिडियो बनिसकेको छ। सो हामीले चाहिँ ब्याकग्राउन्ड म्युजिक पनि एड गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड म्युजिक एड गर्नको लागि पनि सिकाउने छु हजुरहरूलाई। यहाँ देख्न सक्नुहुन्छ सो हामीले ब्याकग्राउन्ड म्युजिक एड गर्नको लागि स्टाइल पोजिसनमा जानुपर्ने हुन्छ। सो हामीले ब्याकग्राउन्ड म्युजिक एड गर्नु भने चाहिँ दामी देखिन्छ। सो स्टाइल पोजिसनमा आउनु होला। एडिटमा क्लिक गर्नु होला। एक्सट्र्याक्टमा क्लिक गर्नु होला। हजुरले ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट डाउनलोड गर्नु होला। सो ब्याकग्राउन्ड म्युजिक सिलेक्ट गर्नु होला र इनपुट साउन्ड अन्लीमा क्लिक गर्नु होला। मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल घन्टीलाई पनि दबाइदिनु होला ताकि यस्तै खालको टाइपको भिडियो हजुर मिस। सो मेरो भिडियो मन परिरहेको छ भने लाइक गर्नु होला, कमेन्ट पनि गर्नु होला र सेयर पनि गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो यस्तो तयार भइसकेको छ।
सो अब चाहिँ हाम्रो यहाँनिर टिकटक यहाँनिर अनियन पार्ट रहेको हुन्छ। सो अनियन पार्टलाई चाहिँ सिलेक्ट गरेर हजुरले यसरी यस्तो टाइपले सिलेक्ट गरेर स्पिडमा क्लिक गरेर डिलिटको अप्सन यहाँ देख्न सक्नुहुन्छ। डिलिटको अप्सनमा क्लिक गरेर डिलिट गर्नु होला र हजुरको भिडियो एकदम तयार भइसकेको छ। सो माथि एरोको अप्सन छ त्यसमा क्लिक गर्नु होला र हजुरको ग्यालेरीमा सेभ गर्नु होला। सो थ्याङ्क यू सो मच गाइस, नेक्स्ट भिडियोमा भेटौँला। थ्याङ्क्स फर वाचिङ।